नमस्कार, म ध्रुवप्रसाद प्रसाई, आयुर्वेद कविराज। आज हामी मारङ्गीको बारेमा केही भन्न गइरहेका छौँ। अहिलेको एकदमै धेरै भाइरल प्लान्टै भने पनि हुन्छ। धेरैजनाले यसको बारेमा खोज्नुहुन्छ, बुझ्नुहुन्छ। हामीसँग मारङ्गी चाहिँ विशेष गरी यसका धेरै बेनिफिट छन्। हामीले यसलाई चाहिँ खानको लागि पनि युज गर्न सक्छौँ भने यसको चाहिँ हाम्रो सौन्दर्यको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। विशेष गरी अहिले कपालका लागि मारङ्गी युज हुन्छ। मारङ्गी चाहिँ नेपालमा लगायत भारत, चाइना र भुटानमा पनि पाइन्छ। नेपालीमा मारङ्गी र झुस्के नामले, साइन्टिफिकमा महारङ्गी इमोजी र इङ्ग्लिसमा चाहिँ ओनस्मा इमोजी भनेर चिनिन्छ। यो चाहिँ विशेष गरी चाहिँ कपालका लागि कपाल झर्ने समस्याहरू जस्तै कपाल झर्ने, चुक्रिने, कपालमा ड्यान्ड्रफहरू बन्ने, कपाल समयभन्दा पहिले कपाल सेतो हुने जस्ता समस्याहरूका लागि चाहिँ बहुउपयोगी चिज हो। यसमा हाम्रो कपाललाई चाहिने भिटामिन ए, सी र ई, मिनरल्स, एन्टिअक्सिडेन्ट, पोटासियम, क्याल्सियम जस्ता तत्त्वहरू पाइन्छन् र यसमा एन्टिमाइक्रोबियल, एन्टिब्याक्टेरियल प्रोपर्टी हुन्छ जसले हाम्रो कपाल झर्नलाई रोक्छ, साथै कपाललाई बलियो बनाउने काम पनि गर्दछ। साथै मारङ्गीलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तै हामीले नरिवलको तेल, तिलको तेल या तोरीको तेलमा चाहिँ 2-4 मिनट पकाएर 10 ग्राम मारङ्गीलाई चाहिँ 100 ml तेलमा पकाएर पनि युज गर्न सक्छौँ भने हामीले चाहिँ मारङ्गीलाई चाहिँ 10 देखि 15 दिन तेलमा राखेर पनि यसलाई प्रयोग गर्न सक्छौँ भने हामीसँग चाहिँ मारङ्गी मिश्रित हेयरलेप र मारङ्गी मिश्रित तेल पनि उपलब्ध छ। साथै यस्तै आयुर्वेदिक जडीबुटी सम्बन्धी ज्ञान र आयुर्वेदिक उपचार सम्बन्धी कुनै पनि परामर्श या जिज्ञासा आवश्यक परेमा सारङ्गधर आयुर्वेद क्लिनिकमा हजुरले सम्पर्क पनि गर्न सक्नुहुन्छ भने हाम्रो टिकटकमा सारङ्गधर 11111 रहेको छ भने युट्युबमा सारङ्गधर आयुर्वेद क्लिनिक रहेको छ। फलो गर्नुहोला। हामी यस्तै जानकारीहरू लिएर आउनेछौँ। धन्यवाद।